नमस्ते म देवराज राय आज हामी देवमान लिम्बूसँगै हिमालयन टोन्स म्युजिक एकेडेमीमा आएका छौँ हङ्गगेली नेपाली सङ्गीतमा लामो समयदेखि लगभग डेढ दशकको अवधिदेखि हङ्गगेली नेपाली सङ्गीतमा अहोरात्र खटिरहनुहुने आदरणीय सङ्गीतकार गीतकार गायक दिनेश सुब्बाज्यूको स्टुडियोमा आएका छौँ उहाँसँग कुराकानी गर्नको लागि विभिन्न संचार माध्यमहरूको लागि हामी कुराकानी गर्ने क्रममा छौँ सर्वप्रथम हामी हाम्रो संचार माध्यममा दिनेश सुब्बाज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ मेरो पनि सर्व श्रोताहरूलाई सबै युनिटलाई नमस्कार विशेष गरी हामीले रेडियो कार्यक्रमको लागि पनि र भिडियो कार्यक्रमको लागि पनि हामीले यो साउन्ड पनि रेकर्ड गरिरहेका छौँ र भिडियो पनि हामीले रेकर्ड गरिरहेका छौँ हामी सोध्न चाहन्छौँ दिनेश सुब्बाज्यू तपाईँ हिजो आज के गर्दै हुनुहुन्छ मेरो दैनिक कार्य अथवा कार्यहरू कसरी बितिरहेछ भने म कम्प्लिटली पूर्ण रूपले एउटा सङ्गीतलाई व्यवसाय लिएर स्टुडियो र साथै सङ्गीत अध्यापन आफू पनि सिक्ने र विशेष गरेर भाइ बहिनीहरूलाई नानीहरूलाई स्टुडेन्टहरूलाई सिकाउने काम चलिराखेको छ र त्यसको बावजुद अन्य सानातिना कामहरू सङ्गीत गर्ने कार्यक्रम गर्ने क्यासेटहरू अथवा एल्बम निकाल्ने गीत सङ्कलन तयार गर्नेमा कामहरू भइरहेछ र मेरो प्रमुख अहिलेको काम भनेको एउटा बाल गीतको सङ्गाल हो करिब करिब कार्य सम्पन्न भइसकेको छ अडियोको काम सम्पन्न भइसकेको छ यता भिडियोको काम पनि 80% जति भएको छ र त्यो सङ्गालको नाम हो आमा कि नानी आमा कि नानीको लागि काम गरिरहनु भएको छ यो पाटोलाई हामी एकैछिनपछि कुरा गरौँ तर यो जस्तै तपाईँ गएको डेढ दशकदेखि हङकङमा हुनुहुन्छ त्योभन्दा ज्यादा समय बिताइसक्नुभयो एक हिसाबले यहाँ नेपाली समाज स्थापनाको क्रममा छन् र सङ्गीत सुगम सङ्गीतमा विशेष गरी लाग्ने थुप्रै युवाहरू लागि परिरहेका छन् नि किन होला है सङ्गीत एउटा जीवनको अपरिहार्य पाटो हो समाज हामी हङकङमा नेपाली समाज भनेको एउटा ट्रान्जिसनल पिरियडमा छौँ र यो पिरियडमा हामीलाई अहिले सङ्गीत साहित्यको खोजी यसलाई अन्वेषण अथवा यसलाई बचाउने र यससँगै हामी अगाडि बढ्ने हाम्रो अनुभूतहरू हामीलाई लागेको छ र यस सन्दर्भमा म के भन्छु नि पिरियडमा बसिरहेको छौँ ट्रान्जिसनल पिरियडमा हामी आएको झन्डै 15-16 वर्ष हाम्रो नेपालीको जुन यहाँ बसोबास भएछ यी पिरियडहरूमा हामीलाई धेरै कुराहरू हामी खोजीमा छौँ अहिले हाम्रो साहित्य सङ्गीतहरू एउटा भर्खर बामी सर्ने अवस्थामा भइरहेको कारणले गर्दाखेरि र आफ्नो आफ्नै हिसाबले कोही साहित्य संस्थानहरू साङ्गीतिक संस्थानहरू आफ्नो जातीय संस्थानहरू छ त्यसै गरी मैले मेरो जिम्मेवार बोध भएर र मैले पनि के सङ्गीतको लागि केही यो हामी पहिलो जेनेरेसन भनौँ न हाम्रो एउटा नेपालबाट पसाई क्रममा चाहिँ हामी नै एउटा यस्तो हामी यस्तो वर्गमा पऱ्यौँ जुन चाहिँ हामीले यहाँ धेरै कुरोहरू चाहिँ रोपिराख्नुपर्ने आवश्यकताको खाँचो देखेर मैले सङ्गीतको मैले जाने बुझेको आफूले जति जानेको छु त्यति नै यहाँनिर सहकार्य गर्ने कामहरू अहिले गरिरहेको छु लगभग 2 दर्जन 24-25 जना भन्दा ज्यादा युवाहरू राम्ररी अहिले सङ्गीतमा लागि परिरहेका छन् विशेष गरी सुगम सङ्गीतमा सँगसँगै तपाईँ विद्यालयहरूमा पनि अध्यापन गराइरहनु भएको छ यसबारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न अहिले धेरै छन् मसँग विद्यार्थीहरू आउने जाने कोही सिक्ने कोही छाड्ने आउनेहरू एकदम चलिराखेको छ साथसाथै जस्तै स्कुलहरूमा जुन मैले एउटा मौका पाइरहेको छु नानीहरूलाई हङकङ जस्तो ठाउँमा जहाँ चाहिँ एउटा नेपाली पठ्यपाठन जस्तो कुरोहरूमा एउटा आश्चर्य लाग्ने कुरोहरू छ यी कार्यहरू यहाँ भइरहेको छ त्यसमा पनि साथै सङ्गीतको कार्यहरू पनि एउटा थपिने काम भइरहेछ भनेदेखिलाई अझै वृहत रूपमा अझै एक दुईवटा मात्रै नभएर थुप्रै स्कुलहरू पाठशालाहरूमा हाम्रा नानीहरूलाई नेपाली सङ्गीत के हो नेपाली साहित्य के हो हाम्रो संस्कार हाम्रो परम्परा के हो र हाम्रो स्रष्टाहरू कस्ता छन् के छन् हामी कसरी बाँचेको रहेछौँ कसरी आएको रहेछौँ भन्ने कुरोहरूको एउटा बोध तिनीहरूलाई बेसिक आधारभूत ज्ञानहरू दिन सकौँ भन्ने मेरो चाहिँ एउटा चाहना छ त्यही रूपमा तपाईँ
त्यही कारणले गर्दा तपाईँ अहिले विभिन्न विद्यालयहरूमा पनि अध्यापन गराइरहनु भएको छ. केही समय अगाडि हामीले कुराकानी गऱ्यौँ नि कि नयाँ प्रोजेक्टको रूपमा बाल बालिका सम्बन्धी एउटा चिल्ड्रेन सङ्ग्सहरू निर्माण गरिसक्नु भएको छ र यो बारेमा पनि हामी सुनौँ न. यो चिल्ड्रेन सङ्ग आमा कि नानी नामक गीती एल्बमको एउटा 2-3 वर्ष अगाडि मेरोमा एउटा भिजन आयो र मैले जब स्कुलहरूमा नानीहरूलाई केही बालगीतहरू बनाउने क्रममा नानीलाई सिकाउने क्रममा चाहिँ यही गीतलाई मैले बालगीतको एउटा मूर्त रूप दिनु सकेँ भने सायद राम्रो हुन्छ होला. र यस एल्बममा जस्तै नेपालको मात्रै सामग्री नभएर हामी हङकङमा बस्ने हङकङलाई पनि माया गरौँ, यो पनि हाम्रो जन्मभूमि हो, कर्मभूमि हो, यहाँको संस्कार, यहाँको समाज, यहाँको विभिन्न जातिहरूसँग घुलमेल भएर बस्न सकौँ भन्ने एउटा भावनाले अभिप्रेरित भएर चाहिँ मैले यो काम गरेको. यसमा चाहिँ अब जस्तै नानीहरू अब स्कुलको नाम जस्तै यसमा यो आमाकी नानीमा प्याथ्याङ प्राइमेरी स्कुलको नानीहरूको धेरै भूमिका छ. त्यहाँकै नानीहरूले बढी गाएका छन् सहभागिता र यता भिजुअलमा पनि उनीहरूकै बढी सहभागिता छ. नानीहरूलाई नै पार्टिसिपेसन गराएको छु मैले यसमा, उनीहरूले गाएका छन् र नेपालका पनि कुराहरू सिकेका यहीँबाट नै सिकेर यहीँबाटै प्रोडक्सन भएका कलाकारहरूको भोइसमा एउटा एल्बम निकाल्दैछौँ जसलाई चाहिँ भोइस अफ हङकङ छ. हामी यो त्यसको पनि कार्यमा चाहिँ अहिले म लागिरहेछु, सम्पन्न भइरहेछ कार्य. यो भोइस अफ हङकङमा चाहिँ कस्तो गीत सङ्गीतहरू रहन्छ हामीलाई बताइदिनुहोस्. यसमा 3 प्रकारको सङ्गीतहरूको समावेश छ. एउटा सुगम आधुनिक गीत र अर्को जुन हामीले पप भन्ने गरिरहेका छौँ पप शैलीका गीतहरू र मोडर्न सङ्ग्स भनौँ र केही एउटा राष्ट्रियताको गीतहरू राष्ट्रिय हाम्रो हामी विदेशबाट यहाँ पछि देशबाट यहाँ स्वदेशबाट चाहिँ यहाँ पसेर हामीले के गरिरहेछौँ र हाम्रो मायाहरू भन्ने कुरोहरू यी कुरोहरूको समावेश गरिएको छ. यो पछिल्लो 1.5 दशकमा लगभग 15 वर्षको समय अवधिमा तपाईँ मजाले जरा गाडिरहनु भएको छ. हिमालयन टोन्स म्युजिक एकाडेमीको बारेमा पनि थोरै यो कसरी सुरु भयो अलिकति सुनाउन, किनभने हाम्रा श्रोता दर्शक महानुभावहरूको लागि अलि उपयोगी पनि होला कि. म 1996 हङकङ आएपछि काम गर्न सुरु गरेँ जागिर, र जागिर सुरु गरेपछि एउटा अब नेपालमा रहँदाखेरि प्रज्ञा प्रतिष्ठानमा काम गर्थेँ, सङ्गीत विभागमा थिएँ, आनन्दको जीवन थियो, सङ्गीत गरिन्थ्यो, साथीभाइ भेटिन्थ्यो. तर यहाँ आएर हङकङ विदेश जस्तो ठाउँमा चाहिँ एउटा हाम्रो नेपालको जस्तो कि जुन प्रकारले हामी कामहरू गर्छौँ दैनिक कार्यहरू गर्छौँ त्यो नहुँदो रहेछ. बडो यहाँ एउटा मेहनत साथ काम गर्नुपर्ने, मेसिनको भरमा काम गर्नुपर्ने, एकदम निरन्तर काम गर्नुपर्ने, सायद त्यसरी पनि अब हङकङ जस्तो बनिएको होला. सबै क्रियाशील छन्, बडो उ छन् र त्यसरी काम गर्दै गर्दा जाँदाखेरि अब केही आर्थिक हिसाबले थोड बहुत अब एक दुई केही राम्रो भयो, तर पछि गएर मैले आफूलाई हराएको महसुस गरेँ केही नहुनेको जिन्दगीमा. अब यो त काम मात्रै गर्ने, एउटा एक दुई पैसा कमाउने, एउटा बुढेसकाल पर्खिने कुरो मात्रै भयो. त्यसपछि मैले त्यति नै बेला केही एउटा पार्ट टाइम जस्तो सङ्गीत कुरोहरू पनि मैले गरिरहेको थिएँ, सिकाउने कार्यक्रम गरेको थिएँ, र एउटा कम्पनी मैले काम अब के निर्णय गरेन मैले म छोड्छु अब काम छोडेर पक्कै यो कन्टिन्यू निरन्तर यो सिकाउने म आफै पनि सिक्ने, किन मैले आफू पनि सिकिरहेको छु, कोर्सहरू लिइरहेको छु, केही पश्चिमी सङ्गीतको उहरू धेरै विधाहरू मैले सिक्ने प्रयासहरू गरिरहेछु. र त्यसरी सिक्दै जाँदाखेरि मैले यता लगत 5-7 वर्ष भयो होला, भनौँ 7-8 वर्ष भयो भनौँ, र मैले कम्प्लिटली मेरो कामहरू बाहिरी कामहरू छोडेर यसलाई सङ्गीतलाई नै निरन्तर दिने सिकाउने र साधन एउटा होम स्टुडियोको अवधारणा लिएर अगाडि आएँ र यसलाई चाहिँ हिमालयन टोन्स म्युजिक एकाडेमी नामकरण गरेर अहिलेसम्म एउटा बानी सर्ने कामहरू भइरहेको छ. तपाईँले विद्यालयहरूमा पनि पढाउनुहुन्छ, जो सङ्गीत नेपाली सङ्गीतको सारे गम सिकाइरहनु भएको छ, यो अवस्था त छँदैछ. हिमालयन टोन्समा तपाईँलाई एकाडेमीमा यहीँ नै यही ठाउँमा क्लासहरू पनि सञ्चालन गरिरहनु भएको छ,
विद्यार्थीहरूले जो लगातार तपाईँसँग प्राय सिक्ने विद्यार्थीहरू निकै राम्रा राम्रा गायक कलाकारहरू यहाँको आइडलहरूमा पनि जितिरहेका छन् उनीहरूको जुन अवस्थाहरूको बारेमा नेपाली सङ्गीतमा लाग्ने युवाहरूको बारेमा पनि थोरै केही भनिदिनुहोस् न। यो अब हाम्रो सङ्गीत नेपाली सङ्गीतको जुन एउटा प्रोफेसनलिजम छ चाहे नेपालमै पनि त्यति उत्तम केही एक दुईजनाले गरेको छ तर त्यति उत्तम छैन जस्तै यसबाटै गरी खाइहाल्छु भन्ने कुरोहरू छैन तर कला भन्ने खालि खानुको लागि घर बनाउनुको लागि ठुलो सम्पत्ति कमाउनुको लागि चाहिँ सिर्जना आर्टको कुराहरू आउँदैनन् मलाई लाग्छ र यसँग जिन्दगीको अनुभूतहरू एउटा यसका दर्शनको कुराहरू आत्मसन्तुष्टिको कुराहरू एडिक्सनको कुरोहरू हुन्छ र त्यसले गर्दा फेरि मानिसहरू भाइ बहिनीहरू यहाँनिर कस्ता कस्ता छन् भने कोही गाउनै नसक्ने सा पनि भन्नु नसक्ने विद्यार्थीहरू छ तर उनीहरू निरन्तर आइरहन्छ किनभने उनीहरूको एउटा एक प्रकारको एडिक्सन छ म्युजिकको जुन लगानी आत्मसन्तुष्टि सुन्ने गर्नेछ र यहाँनिर त्यो सङ्गीतबाट त केही भइरहेको छैन काम त गर्नै पर्छ दुःख त गर्नैपर्छ तर त्यो दुःख गरे बापत हप्ताको एक दिन आएर साथीभाइसँग बसेर मिठा मिठा गीतहरू सुनेर गाएर आफै पनि रमाएर बस्नुको क्षणहरू पनि एउटा अलौकिक हुन्छ। यो हामी कार्यक्रमको अलि अन्त अन्ततिर आइसकेका छौँ। नेपालभन्दा बाहिर जो बसिरहेका नेपालीहरू हामी अहिले डायस्पोरा नेपाली पनि भनिरहेका छौँ र हामी पनि एउटा हङकङमा नेपाली समाज स्थापनाको क्रममा रहेका छौँ। यो नेपालभन्दा बाहिर रहेको ठाउँहरूमध्येमा सबैभन्दा बढी कार्यक्रमहरू हङकङमा भइरहेका छन् हामी यसको पछाडि के हुनसक्छ? हङकङ यस्तो ठाउँ भयो म पनि केही देशहरू घुमेँ र हङकङ अचानक एउटा नेपालको एउटा जस्तै भनौँ न नेपाल बाहिर पहिला पहिला जस्तै दार्जिलिङलाई हेरिन्थ्यो नेपाल बाहिर सङ्गीत साहित्यको एउटा उठान गर्ने धेरै गर्ने ठाउँ दार्जिलिङलाई मानिन्थ्यो त्यहाँ सबै कुरो हुन्थ्यो सङ्गीत हुन्थ्यो साहित्य हुन्थ्यो दार्जिलिङलाई मात्र नाम लिन्थ्यो ताकि अन्य सानसानो ठाउँहरू थिए देहरादुन भाग्सुहरू आसामहरू त्यहाँबाट त्यस्तो कुनै गण कार्य हुन्थेन ताकि दार्जिलिङ हुनुहुन्छ पछिको समय आएर हङकङ यस्तो ठाउँ बन्यो जहाँ साहित्य सङ्गीत लगायतका कुराहरू एकदम द्रुत गतिमा गहन रूपमा हुन थाल्यो र यहाँ त्यो मलाई के लाग्छ भने यहाँको बसाइ मानिसहरू बाक्लो बसाइ र नजिकको बसाइ अनि जस्तै युकेको कुरो गरौँ अब युकेमा हाम्रो हङकङ हामीमा हङकङमा भएको जस्तो त्यो तरिकाले हुन सक्छ किनभने उनीहरूको बसाइ टाढो सम्भव छैन त्यो कुरोहरू गरेको छैन तर यहाँ चाहिँ हाम्रो फेसिलिटिजहरू हलहरू हामीले प्रत्येक चिजहरू अहिले सामानहरू हामी यहाँनिर कुनै सामान किन्न हामीलाई त्यस्तो गाह्रो पर्दैन हामी थोरै दुई तिन दिनको कमाइले पनि हामी किन्न सक्छौँ यी भए हलहरू अभाइलेबिलिटीहरू होइन प्रशस्त पाइन्छ अब भेट आज लु भोलि कार्यक्रममा चाहिँ आज जुटौँ भन्ने बित्तिकै अहिले नै एउटा ग्रुप भएर भेट भएर चाहिँ सब त्यो कार्यक्रम सम्पन्न गरिन्छ यी कुरोहरू छ र भावना छ यहाँको मान्छेसँग केही गरौँ भन्ने भावना छ भावना हृदय त हुनु पऱ्यो नि त केही गर्छु भन्ने होइन हुन त अब अमेरिकामा बसेको मान्छेहरूको पनि नेपालीहरूको पनि त्यतिकै कुरोहरू त सुनिन्छ तर यहाँ जस्तो बाक्लो यहाँ जस्तो गहिरो हिसाबले भएको चाहिँ मैले अहिलेसम्म चाल पाएको छु। हामीलाई यति मिठो कुराकानी र पछिल्लो तपाईँको जानकारीहरू हामीलाई जानकारी दिनुभयो थाहा पायौँ हामीले हिमालयन टोन्स म्युजिक एकाडेमी के गर्दैछ दिनेश सुब्बाज्यू तपाईँ आफै के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भयो। नेपाली गीत सङ्गीतमा नेपाली समाज स्थापनाको लागि तपाईँ खटिरहनु भएको छ तपाईँलाई शुभकामना छ तपाईँले देख्नुभएको सपनाहरू नेपाली गीत सङ्गीतमा नेपालमै पनि तपाईँले पुर्याइरहनु भएको सङ्गीतको लागि हामी धेरै धेरै तपाईँसँग कृतज्ञ छौँ र हाम्रो यो रेडियो कार्यक्रमको लागि पनि र अन्य टेलिभिजन कार्यक्रमहरूको लागि पनि आज हामीलाई समय प्रदान गर्नुभएकोमा दिनेश सुब्बाज्यूलाई धेरै धेरै धन्यवाद छ। हुन्छ मेरो तर्फबाट पनि यो अवसर मिलेकोमा र सम्पूर्ण विश्वभरिका नेपालीहरूलाई यसरी अगाडि बढौँ भन्ने मेरो एउटा कामनासहित धन्यवाद र म नमस्ते गर्दछु। थ्याङ्क यू। नेपालभन्दा धेरै टाढा नेपालको मेन स्ट्रिम टेलिभिजनहरूभन्दा पनि अलिक फरक
नेपाली डायस्पोरा हङकङमा बसेर हङकङको नेपाली समुदायमा अहोरात्र लागि पढ्नु हुने दिनेश सुब्बाज्यूसँग आज हामीले कुराकानी गर्ने मौका पायौँ। आजको हाम्रो यो कार्यक्रम सुनेर हेरेर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरू श्रोता साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो कार्यक्रमहरू हेर्दै जानुहोस्। अन्य कार्यक्रमहरूमा पनि साथ दिनुहुन्छ भन्ने आशा गर्दै क्यामराम्यान एडिटर देवमान लिम्बूसँगै म देवराज राई पनि बिदा हुन्छु। नमस्ते।